शुक्रबार रामदेव पतञ्जली योगपीठ नेपालले आयोजना गरेको पतञ्जली नेपाल टिभी र आस्था नेपाल टिभीको उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले योगको महत्त्व संसारभर रहेको बताउनु भएको हो। उहाँले संसारमा दुष्प्रभाव नभएको एउटा मात्र औषधि आयुर्वेद भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले योग गुरु रामदेव र आचार्य बालकृष्णले नेपाल र नेपालीहरूको नाम उचाइमा लान र नेपाललाई विश्व सामु चिनाउनका लागि आउनुभएको बताउनुभयो। प्रधानमन्त्री देउवा सरकारले नेपालमा आयुर्वेदिक औषधि बनाउनका लागि आवश्यक पर्ने जग्गादेखि अन्य कुराहरूको उपलब्ध गराउने बताउनुभयो। हाम्रो देशमा जन्मेका बालकृष्ण आचार्यजी हुनुहुन्छ, उहाँले चाहिँ नि रामदेव बाबासँग मिलेर धेरै ठुलो चाहिँ नि काम गर्नुभएको छ नेपालमा पनि। यसका लागि पनि उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा कुरा, रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ, नेपालमै चाहिँ नि यो चाहिँ नि यो आयुर्वेदिक औषधि उत्पादन गर्न लगायत सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई हाम्रो नेपालको सरकारतर्फ पुरा सहयोग हुनेछ। नन प्रफिट कामका लागि नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ। उहाँलाई जे जे आवश्यकता हुन्छ त्यसमा चाहिँ नि हामी चाहिँ नि पुरा उपलब्ध गराउनेछौँ। नेपालमा चाहिँ नि यो नन प्रफिट अर्गनाइजेसनको लागि नेपाल सरकारले जग्गा उपलब्ध गराउनेछ। तपाईँहरूलाई पुरा सहयोग गर्ने विश्वास दिलाउन चाहन्छु। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले योग गुरु रामदेव र आचार्य बालकृष्ण 3-in-1 भएको बताउनुभयो। योग गुरु रामदेव र आचार्य बालकृष्णले योगको माध्यमबाट पूरा समाजलाई नै आरोग्य र निरोगीतर्फ लगेको बताउँदै अध्यक्ष दाहालले रामदेव पहिला परम्परावादी र रूढिवादी जस्तो लागे पनि क्रान्तिकारी र वैज्ञानिक भएको बताउनुभयो। अध्यक्ष दाहालले बाबा रामदेव र आचार्य बालकृष्ण कृष्णसँगको कुराकानीमा नेपालमा शिक्षा, स्वास्थ्य, कृषि, रोजगारीको क्षेत्रमा क्रान्ति ल्याउने विषयमा छलफल भएको बताउँदै अब कार्यक्रम गर्ने बताउनुभयो। कता कता पहिला त लाग्थ्यो उहाँ अलि बढी रूढिवादी हुनुहुन्छ होला, अलि बढी परम्परावादी हुनुहुन्छ होला, तर छलफल गर्दै जाँदा, सङ्गत गर्दै जाँदा उहाँ त वैज्ञानिक हुनुहुँदो रहेछ, क्रान्तिकारी हुनुहुँदो रहेछ। त्यसकारण मेरो निकटता पनि त्यसरी नै बढेर गयो। म उहाँप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। कुन अर्थमा भने, उहाँले योगलाई एउटा नयाँ क्रान्ति मार्ग प्रदर्शन गर्नुभयो र योगको माध्यमबाट आरोग्यतिर, निरोगितातिर पुरै समाजलाई लैजाने अभियानको नेतृत्व गर्नुभयो र आरोग्यताबाट एउटा उद्योगतिर, एउटा महान उद्योग सञ्चालनतिर, उत्पादन वृद्धिको महाअभियान पनि सञ्चालन गर्नुभयो, योगमूलकै उद्योग। त्यसकारण 3-in-1 बाबा रामदेव र आचार्य बालकृष्ण 3-in-1 हुनुभयो। यस्तै नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले योग साधनाले छुट्टै महत्त्व भएको बताउनुभयो। उहाँले योगको अभ्यास सबैले गरे मात्रै शरीर स्वस्थ हुने बताउनुभयो। उहाँले पहिला आफू धेरै यज्ञ महायज्ञमा जाँदा पलेटी कसेर बस्न नसकेको, पछि योग अभ्यासले नै सहज बनाएको बताउनुभयो। मलाई लाग्दछ मोडर्न मेडिकल साइन्सले उत्पन्न गरेको जुन एलोप्याथिक अनि सँगसँगै अरू प्राकृतिक, यो दुइटैको संयोजनबाट अगाडि बढ्न सक्ने हो भने मानिसहरूको स्वास्थ्यलाई राम्रो बनाउन सकिन्छ, छिटो सुन्दर बनाउन सकिन्छ। स्वास्थ्य राम्रो भयो भने दिमाग पनि स्वस्थ हुन्छ, दिमाग स्वस्थ भयो भने सकारात्मक चिन्तनहरू आउँछन्, सकारात्मक चिन्तन आयो भने सबैको कल्याणको चाहना हुन्छ, प्रेम र सद्भावको वृद्धि हुन्छ। यी सबै भावनाहरूलाई अगाडि बढाउने काममा हामी सबै जुटौँ। अध्यक्ष नेपालले नेपालमा प्राकृतिक चिकित्सालय, आयुर्वेदिक चिकित्सालय र होमियोप्याथिक पद्धतिलाई विस्तार र प्रयोग गर्नुपर्ने बताउनुभयो। हरेक नेपालीलाई योग सहित आयुर्वेद शिक्षाको ज्ञान सञ्चार गर्दै नेपालको सामाजिक, सांस्कृतिक, आध्यात्मिक र धार्मिक सहिष्णुतालाई दिगो बनाउन टिभी सञ्चालन गर्न लागेको पतञ्जली योगपीठ नेपालले जनाएको छ। योगपीठले आजै स्वदेशी समृद्धि कार्डको पनि प्रारम्भ गरेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।